सङ्ख्याहरू नामक पुस्तकबाट लिएको पाठ अध्याय 7। मोशाले वासस्थान खडा गरिसकेको दिनमा उनले त्यसको अभिषेक गरिदिए। फलत सारा भाँडाहरू, वेदी र त्यसका सबै सामग्रीहरूसित त्यसलाई समर्पित गरिदिए। उनले तिनीहरूको अभिषेक गर्दै तिनीहरूलाई समर्पित गरिदिए। इजरायलका नायकहरू, आफ्ना पैतृक घरानाका प्रमुखहरूले आफ्ना भेटीहरू चढाए। उनीहरू कुल नायकहरू थिए जो लेखिएका नामहरूको सूचीको जिम्मेवार थिए। उनीहरूले प्रभु समक्ष आफ्ना भेटीहरू ल्याए। परिवहनका 6 गाडीहरू र 12 घोडाहरू, प्रत्येक 2 नायकहरूको निमित्त एउटा गाडी र प्रत्येकको निमित्त 1 गुरु। उनीहरूले यिनीहरू वासस्थानको अगाडि ल्याए। तब प्रभुले मोशालाई कुरा गरेर भन्नुभयो, उनीहरूबाट भेटीहरू स्वीकार गर अनि तिनीहरूले भेटस्तम्भको सञ्चालनमा सेवा गर्नेछन्। तिनीहरूलाई लेवीहरूलाई छुट्याऊ। प्रत्येक दललाई त्यसको सञ्चालन कार्य अनुसार मोशाले गाडीहरू र गोरुहरू स्वीकार गरे अनि तिनीहरूलाई लेवीहरूलाई छुट्याइदिए। उनले 2 गाडीहरू र 4 गोरुहरू उनीहरूको सञ्चालन कार्य अनुसार गेसेर्नीहरूलाई छुट्याइदिए। उनले 4 गाडीहरू र 8 गोरुहरू उनीहरूको सञ्चालन कार्य अनुसार पुरोहित हारूनका पुत्र इत्थमारको देखरेखमा मरारीहरूलाई छुट्याइदिए। उनले कहातीहरूलाई गाडीहरू छुट्याएनन् किनभने उनीहरू पवित्र स्थानको सञ्चालनको जिम्मेवार थिए अनि उनीहरू आफ्ना भारीहरू काँधमा बोक्ने गर्दथे। नायकहरूले अभिषेक गरेकै दिनमा त्यसको समर्पणको निमित्त आफ्नो भेटी अर्पण गरे। उनीहरूले वेदी सामु आफ्नो भेटी अर्पण गरे। तब प्रभुले मोशालाई निर्देश दिनुभयो, प्रतिदिन एक नायक गरेर उनीहरूले वेदीको समर्पणको निमित्त आफ्नो भेटी अर्पण गरून्। जसले प्रथम दिनमा आफ्नो भेटी अर्पण गरे उनी यहुदाह कुलका अमिनादाबको पुत्र नहसेन थिए। उनको भेटी 103 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवै तेलसित मिसाएको गहुँको पिठोले भरिए। अन्न बलिको निमित्त धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिहरूको निमित्त बथानको एउटा साँडे, एउटा भेडा र एउटा 1 वर्षे मेम्ना, पाप प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू, 5 1 वर्षे मेम्नाहरू। अमिनादाबको पुत्र नहसेनको भेटी यही हो। दोस्रो दिनमा जुआरका पुत्र नथनएल, इसाखारका नायकले आफ्नो भेटी अर्पण गरे। उनले आफ्नो भेटी स्वरूप अर्पण गरे 103 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवै तेलसित मिसाएको गहुँको पिठोले भरिए। अन्न बलिको निमित्त धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिको निमित्त बथानको एउटा साँडे, एउटा भेडा र एउटा 1 वर्षे मेम्ना, पाप प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू, 5 1 वर्षे मेम्नाहरू। जुआरका पुत्र नथनएलको भेटी यही हो। तेस्रो दिनमा हेलोनका पुत्र एलियाब, जबुलुनीहरूको नायक, उनको भेटी 103 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवै तेलसित मिसाएको गहुँको पिठोले भरिए। अन्न बलिको निमित्त धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिको निमित्त बथानको एउटा साँडे, एउटा भेडा र एउटा 1 वर्षे मेम्ना, पाप प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू,
5 एक वर्षे मेम्नाहरू। हेलोनका पुत्र एलियाबको भेटी यही थियो। 14औं दिनमा सदेउरको पुत्र एलिजुर, रुबेनीहरूको नायक, उनको भेटी 133 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवै तेलसित मिसाएको गहुँको पिठोले भरिए अन्न बलिको निमित्त। धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिको निमित्त बथानको एउटा साँढे, एउटा भेडा र एउटा एक वर्षे मेम्ना, पाप प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू, 5 एक वर्षे मेम्नाहरू। सदेउरका पुत्र एलिजुरको भेटी यही थियो। 5औं दिनमा जुरसध्यको पुत्र सलुमिएल, सिमोनहरूको नायक, उनको भेटी 123 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवै तेलसित मिसाएको गहुँको पिठोले भरिए अन्न बलिको निमित्त। धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिको निमित्त बथानको एउटा साँढे, एउटा भेडा र एउटा एक वर्षे मेम्ना, पाप प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू, 5 एक वर्षे मेम्नाहरू। जुरिसध्यको पुत्र सलुमिएलको भेटी यही हो। 6औं दिनमा दाउएलको पुत्र एलयासाफ, गादीहरूको नायक, उनको भेटी 123 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवै तेलसित मिसाएको गहुँको पिठोले भरिए अन्न बलिको निमित्त। धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिको निमित्त बथानको एउटा साँढे, एउटा भेडा र एउटा एक वर्षे मेम्ना, पाप प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू, 5 एक वर्षे मेम्नाहरू। दाउएलको पुत्र एलियासाफको भेटी यही हो। 7औं दिनमा अमिहुदको पुत्र एलिसामा, एफ्राइमीहरूको नायक, उनको भेटी 130 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवै तेलसित मिसाएको गहुँको पिठोले भरिए अन्न बलिको निमित्त। धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिको निमित्त बथानको एउटा साँढे, एउटा भेडा र एउटा एक वर्षे मेम्ना, पाप प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू, 5 एक वर्षे मेम्नाहरू। अमिहुदको पुत्र एलिसामाको भेटी यही हो। 8औं दिनमा पदाजुरको पुत्र गमलिएल, मनसेह कुलको नायक, उनको भेटी 130 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवै तेलसित मिसाएको गहुँको पिठोले भरिए अन्न बलिको निमित्त। धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिको निमित्त बथानको एउटा साँढे, एउटा भेडा र एउटा एक वर्षे मेम्ना, पाप प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू, 5 एक वर्षे मेम्नाहरू। पदाजुरको पुत्र गमलिएलको भेटी यही हो। 9औं दिनमा गिदायोनीको पुत्र अबिदान, बेन्यामिनीहरूको नायक, उनको भेटी 130 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवै तेलसित मिसाएको गहुँको पिठोले भरिए अन्न बलिको निमित्त। धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिको निमित्त बथानको एउटा साँढे, एउटा भेडा र एउटा एक वर्षे मेम्ना,
प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू, 5 एकै वर्ष मेम्ना। गिदेयोनीको पुत्र अमिदानको भेटी यही हो। 10औं दिनमा अमिसध्यको पुत्र अहिएजेर, दानीहरूको नायक, उनको भेटी 130 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवै तेलसित मिसाएको गहुँको पिठोले भरिए अन्न बलिको निमित्त, धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिको निमित्त बथानको एउटा साँढे, एउटा भेडा र एउटा 1 वर्ष मेम्ना, पाप प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू, 5 1 वर्ष मेम्नाहरू। अमिसध्यको पुत्र अहिएजेरको भेटी यही हो। 18औं दिनमा ओख्रानको पुत्र पगिएल, असेरीहरूको नायक, उनको भेटी 130 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवैले तेलसित मिसाएको गहुँको पिठोले भरिए अन्न बलिको निमित्त, धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिको निमित्त बथानको एउटा साँढे, एउटा भेडा र एउटा 1 वर्ष मेम्ना, पाप प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू, 5 1 वर्ष मेम्नाहरू। ओख्रानको पुत्र पगिएलको भेटी यही हो। 12औं दिनमा एनानका पुत्र अहिरा, नफ्तालीहरूको नायक, उनको भेटी 130 सेकेल ओजनको एउटा चाँदीको कचौरा, पवित्र स्थानको सेकेल मुताबिक 70 सेकेल ओजनको एउटा चाँदीको भाँडा, दुवै तेलसित मिसाएको गहुँको पिठोले भरिदिए अन्न बलिको निमित्त, धूपले भरिएको 10 सेकेलहरूको सुनको एउटा धुपाउरो, होम बलिको निमित्त बथानको एउटा साँढे, एउटा भेडा र एउटा 1 वर्ष मेम्ना, पाप प्रायश्चित बलिको निमित्त एउटा बाख्रा, शान्ति बलिको निमित्त 2 गोरुहरू, 5 भेडाहरू, 5 बाख्राहरू, 5 1 वर्ष मेम्नाहरू। एनानको पुत्र अहिराको भेटी यही हो। वेदीको अभिषेक भएको दिनमा यसको सम्पूर्णलाई इजरायली नायकहरूद्वारा अर्पित गरिएका भेटीहरू यस प्रकार थिए: चाँदीका कचौरा 12, चाँदीका भाँडाहरू 12, सुनका धुपाउरोहरू 12, प्रत्येक कचौराको ओजन थियो 130 सेकेलहरू अनि प्रत्येक भाँडाहरूको 70 सेकेलहरू। पात्रहरूको मोठ चाँदी 2400 सेकेलहरू, पवित्र स्थानको सेकेल अनुसार सुनका धुपाउराहरू 12, धूपले भरिएको पवित्र स्थानको सेकेलको ओजन अनुसार प्रत्येक धुपाउरोको 10 सेकेलहरू, धुपाउरोहरूको निमित्त मोठ सुन 120 सेकेलहरू। होम बलिको निमित्त गाई गोरुहरूको मोठ 12 गोरुहरू, भेडाहरू 12, 1 वर्ष मेम्नाहरू 12, साथै तिनीहरूका अन्न बलिहरू, बाख्राहरू 12, पाप प्रायश्चित बलिको निमित्त, शान्ति बलिको निमित्त गाई वस्तुको मोठ 24 गोरुहरू, भेडाहरू 60, बाख्राहरू 60, 1 वर्ष मेम्नाहरू 60। वेदीको अभिषेक गरिएपछि त्यसका समर्पणको निमित्त भेटीहरू यस प्रकार थिए: जब पनि मोइजा उहाँसित कुरा गर्नलाई भेटस्तम्भभित्र पस्थे, उनले 2 केरुबहरूको माझमा भएको वासस्थानको मञ्जुसामा भएको दया आसनको माथिबाट आफूसित लगातार बोलिरहेको आवाज सुन्थे। यस प्रकार उहाँले उनीसित कुरा गर्थे। भजन सङ्ग्रह 73, पद सङ्ख्या 1 देखि 28 सम्म। दुष्टको झुटो आनन्द। इजरायलप्रति परमेश्वर कति असल हुनुहुन्छ, तिनीहरूप्रति पनि जसको हृदय शुद्ध छ।
तरै पनि मेरा खुट्टाहरू झन्डै लडखडाए, मेरा कदमहरू झन्डै पथ भ्रष्ट भए। कारण मैले जब ती दुष्टहरूको प्रगति देखेँ, ती आडम्बरीहरूप्रति म ईर्ष्याले पूर्ण भए। तिनीहरूलाई केही दुःख पीड छैन, तिनीहरूका शरीर स्वस्थ र सुडौल छन्। अरूहरूको शोक सुर्तामा तिनीहरू सहभागी छैनन्, तिनीहरू अरू झैँ पीडित भएका छैनन्। गर्वलाई तिनीहरू तसर्थ माला झैँ लगाउँदछन्, हिंसालाई तिनीहरू वस्त्र झैँ पहिरिन्छन्। तिनीहरूको हृदय डाहले भरपूर छ, तिनीहरूको मन चाहिँ षड्यन्त्रले भरिएको छ। फटकारछन्, तिनीहरू द्वेषपूर्ण कुरा गर्छन्, मै हुँ भनेर अत्याचार गर्ने योजना बनाउँदछन्। स्वर्ग थर्काउने गरी तिनीहरू मुख चलाउँछन्, धरतीमा जिब्रोले शासन चलाउँछन्। त्यसै कारण मानिसहरू तिनीहरूको अनुसरण गर्दछन्, तिनीहरूका वचनमा विश्वास गर्दछन्। तिनीहरू यसो भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ? सर्वोच्चले के कुनै ख्याल राख्नुहुन्छ र? हेर्नुहोस्, तिनीहरूलाई ती दुष्टहरू यस्तै छन्। बेपरवाही तिनीहरू झन धनी भइरहेछन्। मेरा हातहरू निर्दोष राखेर, मेरो हृदय शुद्ध राखेर के फाइदा रहेछ त? जबकि दिनभरि म पीडित रहनुपर्छ, दिनै पछि मैले व्यर्थमा सजाय भोग्नुपर्छ। तब मैले भने, यिनीहरूले झैँ मैले पनि भनिहाले भने, तपाईका पुत्रका वंशलाई नसुहाउँदो बोलिरहेको हुनेछु। मैले त्यो समस्या बुझ्ने निकै प्रयास गरेँ, बुझ्नु मेरो मनलाई अति कठिन पर्यो। परमेश्वरको परम पवित्र स्थानमा प्रवेश गरेपछि मात्र मैले त्यो जाने दुष्टहरूको गति कस्तो हुने रहेछ। तिनीहरूलाई कति चिप्लो बाटोतिर लाउनु भएको रहेछ। भर्खालोतिर पो तपाईले झारिरहनु भएको रहेछ। कति झट्टै तिनीहरू नष्ट हुँदा रहेछन्। भएको भुमरीमा परेर तिनीहरू सखाप हुँदा रहेछन्। बिउजन्दा बिलाइहाल्ने सपना जस्तो हे प्रभु, तपाईँ बिउझेपछि तिनीहरूलाई व्यर्थ हो भनी पन्साइदिनुहुन्छ। तसर्थ जब मेरो हृदय तितो हुँदथ्यो, जब मेरो हृदय विदीर्ण पारिन्थ्यो, म मूर्ख थिएँ, म बुझ्दिन थिएँ। तपाईको समक्षमा एक पशु तुल्य थिएँ। तर पनि सदैव म तपाईसँग रहिरहेको हुनेछु। मेरो दाहिने हातलाई तपाईँ समाइराख्नुहुनेछ। तपाईले सल्लाह दिएर मलाई बाटो देखाइदिनुहुनेछ। त्यसरी तपाईले मलाई महिमातर्फ डोर्याउनुहुनेछ। स्वर्गका तपाईँ सिवाय मेरो के छ र? विश्वमा तपाईँ बाहेक म अरू केही चाहन्न। मेरो शरीर, मेरो हृदय विलीन भए पनि परमेश्वर अनन्तसम्म मेरो हृदयको चट्टान, मेरो हिस्सा। तपाईलाई त्यक्त गर्नेहरू सबै नष्ट हुनेछन्। अविश्वासीहरू सबैलाई तपाईँ ध्वंस पार्नुहुनेछ। परमेश्वरको समीपमा रहनु मेरो हर्ष हो। प्रभु परमेश्वरलाई नै मैले मेरा आश्रय बनाएको छु। सियोन सहरमा फाटकहरूमा म तपाईका कर्महरू व्यक्त गर्नेछु।
प्रेरितहरूको कार्यविवरण अध्याय 10 पद सङ्ख्या 1 देखि लिएर 23 सम्म। कैजारियामा इतालिया नामक पल्टनका एकजना कोर्नेलियस नाम भएका शतपति थिए। उनी र उनका सारा परिवार परमेश्वरको भय मान्नेहरू र भक्त थिए। उनी मानिसहरूमा दान कर्म गर्थे, परमेश्वरको प्रार्थनामा नित्य लागिरहन्थे। दिउँसोको 3 बजेतिर परमेश्वरका स्वर्गदूत आएर यसो भनेको साकार दर्शन उनले पाए, कोर्नेलियस। उनले भयभीत भई निहालेर हेरी भने, आज्ञा होस् प्रभु। स्वर्गदूतले भने, तिम्रा प्रार्थनाहरू र दान कर्महरू स्वर्गमा पुगिसक्यो, परमेश्वरमा तिम्रो सम्झना भइसकेको छ। अब तिमीले डाकनाम पेत्रुस भएको सिमोनलाई लिन याफामा मानिसहरू पठाऊ। यस घडी सागर किनारमा घर हुने त्यो सिमोन चर्मकार कहाँ उनी अतिथि भएर बसेका छन्। आफूसँग यसरी बोल्ने स्वर्गदूत गएपछि तिनले आफ्ना घरका 2 जना सेवक र 1 जना ईश्वर भक्त आफ्नो परिचारक सिपाहीलाई बोलाएर सम्पूर्ण कहानी सुनाई याफामा पठाए। भोलिपल्ट तिनीहरू बाटैमै छँदा सहर पुग्न लागेको बेला दिउँसोको 12 बजेतिर उता पेत्रुस चाहिँ माथि बुइगलमा प्रार्थना गर्न उक्ले। त्यहाँ उनलाई भोक लाग्यो र केही खान चाहन्थे। भोजन तयार पारिँदै गर्दा उनी समाधिमा परे। उनले देखे स्वर्ग उघ्रेको र त्यहाँबाट एउटा च्यादर 4 सुरद्वारा तल झारिए झै पृथ्वीमा आएको। यसमा पृथ्वीका हिँड्ने, घस्रने तथा उड्ने यावत प्राणीहरू थिए। यस्तो वाणी तिनले सुने, उठ पेत्रुस, मार र खाऊ। तर पेत्रुसले भने, परै रहोस् प्रभु, मैले अपवित्र र अशुद्ध आहार कहिले गरेको छुइनँ। फेरि दोस्रो पल्ट पनि एउटा वाणी आयो, परमेश्वरले शुद्ध तुल्याएको वस्तुलाई तिमी अपवित्र नभन। यो 3 पल्ट दोहोरियो र त्यो पात्र सोझै माथि स्वर्गमा लगियो। आफूले यसरी पाएको दर्शनको अर्थ के होला भन्ने सोचले पेत्रुस अलमल्ल परिरहेको बेलामा कोर्नेलियसले पठाएका मानिसहरू ढोका अघि सिमोनको घर सोध्दै खोज्दै आइपुगे। डाक नाम पेत्रुस भएको सिमोन भन्ने यहाँ कोही अतिथि छन् कि भनी बोलाउँदै सोध्न लागे। यता आफूले पाएको दर्शनको विषयमा सोचिरहँदा पेत्रुसलाई आत्माले भने, हेर 3 जना मानिसहरूले तिमीलाई खोजिरहेछन्। उठ तल झरेर कुनै आनाकानी नगरी तिनीहरूसँग जाऊ। तिनीहरूलाई मैले नै पठाएको हुँ। तब पेत्रुस तल झरे र ती मानिसहरूलाई भने, तपाईहरूले खोज्नु भएको व्यक्ति मै हुँ। तपाईहरू कति कामले आउनुभयो? तिनीहरूले भने, शतपति कोर्नेलियस परमेश्वरको भय मान्ने र सत्कर्मी व्यक्ति हुन्। सारा यहुदी जातिले उनलाई साह्रै मान्छन्। तपाईलाई घरमा बोलाएर तपाईबाट सुवचन सुन्नु भन्ने आदेश उनलाई पवित्र स्वर्गदूतले दिनुभएछ। तसर्थ पेत्रुसले तिनीहरूलाई भित्र बोलाएर अतिथि सत्कार गरेछन्।